आजको शो अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालको अर्थतन्त्रमा यति बेला पर्यटन क्षेत्रको निकै ठुलो योगदान रहेको छ, तर कोभिडको महामारीले थला परेको पर्यटन उद्योग, पर्यटन क्षेत्र बिस्तारै चलायमान बन्दैछ। तर यति बेला बैङ्क वित्तीय संस्थाहरूमा तरलताको सङ्कटले गर्दा पर्यटन क्षेत्र लगायतका उद्योग सेवाहरूमा पनि लगानी प्रदान अथवा लगानी प्रवाह हुन सकिरहेको छैन। अर्थतन्त्रमा करिब 10% हिस्सा ओगटेको योगदान गरेको पर्यटन क्षेत्र अझै प्रभावकारी रूपमा उठ्न सकिरहेको छैन। पर्यटन उद्योगले प्याकेज प्राप्त गर्न सकेन भन्ने गुनासो छ भने अर्कोतिर कोभिडबाट थला पर्दै गरेको पर्यटन उद्योगलाई अब उकास्न के गर्नुपर्छ अथवा पर्यटन उद्योगसँग जे लिएका समस्याहरू पनि छन्, जस्तै सामाजिक सुरक्षा कोषका समस्याहरू छन्, श्रमिक मजदुर युनियनहरूका समस्याहरू छन् र हायर एन्ड फायरका समस्याहरू छन्, अरू विभिन्न खालका पर्यटन उद्योगसँग जे लिएका समस्याहरू र ट्रेड युनियन र होटल व्यवस्थापन बिचका पनि आपसी समझदारीका साथ अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ पर्यटन उद्योग र योसँग जोडिएका समस्या र अवसरहरूको बारेमा। हामीसँग होटल एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह र एकीकृत ट्रेड युनियन महासङ्घका अध्यक्ष विष्णु लम्साल हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत गर्छु। नमस्कार। धन्यवाद। विशेष गरेर कोभिडको महामारीले थला परेको पर्यटन उद्योग अहिले त आशलाग्दो रूपमा अगाडि बढेको छ नि, होइन? हजुर। अब यो 2079 सालको सुरुवातदेखि हाम्रो पहिला त एकदमै अप्ठ्यारो स्थितिबाट हामी बिस्तारै अगाडि बढ्या छौँ। अहिले चाहिँ नि आन्तरिक पर्यटक र केही भारतीय पर्यटकहरूको आगमनले गर्दा हाम्रो चाहिँ नि झन् झन्नै 25% हाराहारीमा हाम्रो अकुपेन्सी बढ्या छ अहिले। र आशा लाग्दो कुरा चाहिँ नि अब आउँदा सिजन अक्टोबर नोभेम्बर पछि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय बुकिङहरू पनि राम्रोसँगै नै आइरहेछन्। यो अवस्थामा अब हामीलाई एउटा हौसला अगाडि बढ्न सक्ने काम गर्न सक्ने अवसर आएको छ। यसलाई चाहिँ अब मिलाएर अगाडि बढेको खण्डमा हामीलाई आगामी दिनहरू सुखद हुन्छ भन्ने हाम्रो अपेक्षा हो। एउटा कुरा के देखियो भन्दाखेरि अब कोभिडभन्दा अगाडि लाखौँको संख्यामा अन्तर्राष्ट्रिय पर्यटकहरू निस्किन्थ्यो घुम्नलाई होलिडेमा। अब अहिले आएर चाहिँ नि अब त्यो लाखौँको संख्या चाहिँ हजारमा घटेको छ। अहिले केही सीमित मात्रामा मात्रै पर्यटक निस्किन्छन्। अब त्यो सीमित मात्राका पर्यटकहरूलाई चाहिँ अब एक देशले अर्को देशको बिचमा होडबाजी छ। त्यो पर्यटकलाई आफू कहाँ कसरी आकर्षित गर्ने भन्ने होडबाजी छ। किनभने अब आर्थिक रूपमा सबै देशलाई गरिब धनी ठुला साना सबै देशलाई सङ्कट छ, गाह्रो छ। अनि पर्यटक आउने बित्तिकै त्यसले आर्थिक समृद्धि ल्याउन सक्छ। अब पर्यटक आयो भने उसले त विदेशी मुद्रा खर्च गरिहाल्ने भयो। त्यो मानेमा अब कुन देशले के प्याकेज के सेवा सुविधा दिएको छ भन्ने कुराहरूको अहम महत्त्व छ। आज हाम्रो देशमा पनि हाम्रो पर्यटन मन्त्रालय हामी निजी क्षेत्र सबै मिलेर हामीले एउटा 73 बुँदे अगाडि अब पर्यटनका कार्यक्रमहरू घोषणा भएको छ। अब त्यसको अब यो चुनावी माहौल पनि सुरु भइसकेका हुनाले त्यसको अब कार्यान्वयन पक्ष चाहिँ अझ पनि कमजोरी नै छ। हामीले त्यसमा लागिपर्ने हो भने आगामी दिनहरू अझ राम्रोसँग अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो आकलन हो। कोभिड पछाडिको अवस्था के आश लाग्दो देखिएको छ? हजुर। हामीसँग यति नै बेला एकीकृत ट्रेड युनियन महासङ्घका अध्यक्ष विष्णु लम्साल अध्यक्षजी पनि हुनुहुन्छ। अलिकति कोभिड अगाडिको अवस्था होटलहरू बन्द भएको थियो, होटल होइन चाहिँ, र त्यसै गरी होटल क्षेत्रसँग जोडिएका समस्याहरू पनि बाहिर आएका थिए र सामाजिक सुरक्षा कोष लगायतका विषयमा मजदुर युनियन ट्रेड युनियनहरूले यो कुरा उठाएकै हो। र यति बेला पर्यटन क्षेत्रसँग जोडिएका मजदुर युनियनसँग जोडिएका समस्याहरू ठिकै छन्। कोभिड अगाडि चाहिँ धेरै मजदुरहरू अथवा श्रमिकहरू विस्थापित भएको अवस्था पनि हो, होटलहरू पनि बन्द भएको अवस्था हो, होइन? अहिलेको अवस्था र हिजो कोभिड अगाडिको अवस्थालाई कसरी हेर्नुहुन्छ? धन्यवाद महराजी। कोभिड अगाडि त कोभिडभन्दा पहिला त पर्यटकहरू नेपालमा, अघि मैले एउटा तथ्याङ्क पनि हेरेको थिएँ, अब करिब वर्षको चाहिँ सरदर 15 लाखको चाहिँ हाराहारी पर्यटक आउन थालिसकेको अवस्था थियो। कोभिडले त्यसलाई थला पारेर 150,000 झरेको चाहिँ तथ्याङ्कले देखाउँछ। र कोभिड अगाडि अब मजदुर युनियनहरू र चाहिँ होटल एसोसिएसन नेपाल ह्यान्डको बिचमा सौहार्दपूर्ण तरिकाले नै सम्बन्धहरू अगाडि नै बढिरहेको थिए। र कोभिडको बेलामा चाहिँ अब अलिकति परिस्थिति बिग्रियो, किन भन्दा इम्प्लोयरहरूले पनि सोचेअनुसारको दिन सक्ने अवस्था बनेन। मजदुरहरूले नै चाहिँ अब रोजीरोटीबाट हात धुनुपर्ने चाहिँ अवस्था आयो। त्यसमा चाहिँ ट्रेड र चाहिँ ह्यान्ड मिलेर एउटा कम्प्रोमाइजमाहरू जानुभयो। त्यो राम्रै प्र्याक्टिस पनि चाहिँ नि हो भन्ने मलाई लाग्छ। तर पनि त्यसमा चाहिँ
केही केही कमी कमजोरीहरू चाहिँ थिए। कानूनले तोकेका न्यूनतम, अहिले हाम्रो कानून तोकेका न्यूनतम 12-15 हजार रुपियाँ हो, त्योभन्दा पनि तल गएर 5,000-10,000 चाहिँ युनियनहरूले सम्झौता गरे। त्यसलाई चाहिँ मैले एउटा एङ्गलबाट आलोचना पनि गरेका थिएँ, यसले मान्छे कसरी सर्भाइभ गर्छ। हुन त अब कम्पनी रह्यो भने चाहिँ नि श्रमिकले रोजीरोटी पाउने, यो कम्पनी नै नरहे त कम्पनी नै सर्भाइभ भएन भने कसरी चाहिँ श्रमिक सर्भाइभ हुन्छ भन्ने एङ्गलबाट पनि विश्लेषण गर्न सकिन्छ। तर बाँच्नलाई न्यूनतम आधारभूत कुराहरू त मान्छेलाई चाहिन्छ नि, त्यो आधारभूत कुराहरू पनि नपुग्ने गरी जुन सम्झौता गरिएको थियो त्यो सम्झौता एक हिसाबले त्यो क्षेत्रलाई टिकाउनका लागि युनियनको साइडबाट गरिएको कन्ट्रिब्युसन हो भन्ने रूपमा चाहिँ यसलाई हामीले लियौँ र हामी पनि ठिकै छ भनेर चाहिँ चुप लायौँ र 2-2.5 वर्ष 3 वर्ष झन्दै अब न्यूनतम कुरा पनि नलिकन चाहिँ त्यसलाई टिकाउने काममा चाहिँ श्रमिक युनियनहरूले सहयोग गरे भन्ने मेरो चाहिँ बुझाइरहेको छ। र अहिले अब पर्यटन उद्योगमा मात्रै, यो सेवामा मात्रै कति सङ्ख्यामा मजदुर श्रमिकहरू आबद्ध छन्? यो सेवा क्षेत्रमा मात्रै अब हाम्रो आफ्नो अहिलेसम्मको चाहिँ तथ्याङ्कले चाहिँ लगभग पर्यटन भन्ने पछाडि होटल मात्रै भएन, टुरिज्म, ट्रेकिङ, ट्राभल, एयरलाइन्स सबैमा चाहिँ करिब 2 लाखभन्दा माथि नै छन् भन्ने हाम्रो चाहिँ अब तथ्याङ्क रहेको छ। होटल क्षेत्रमा, होटल क्षेत्रमा चाहिँ कति छन्? करिब ठुला होटलहरू कुरो गर्दा चाहिँ सबै स्टार होटल मात्रै कुरो गर्दा 50,000 देशभरिमा होलान् भन्ने हाम्रो। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष जोडिन्छ होइन, प्रत्यक्ष अप्रत्यक्ष गर्दा त लाखभन्दा बढी नै आश्रित हुनुहुन्छ होइन। र मैले भन्दै थिएँ कि अब जब यो अहिले चाहिँ अलिकति चलायमान हुन थाल्यो, चाहिँ पर्यटकहरू आउन थाले, अहिले ठुला होटलहरूमा त साँच्ची भन्यो भने होटल क्षेत्रमा एउटा शब्द चाहिँ युज गरिन्छ माइनस भन्ने, होइन बुकिङभन्दा बढी अथवा चाहिँ होटलको रुम सङ्ख्या 300 छ भन्दा त्योभन्दा बढी चाहिँ पर्यटक आएका पनि कतिपय 5 तारे होटलहरू अहिले त्यो अवस्था होटलहरू कमाएकै छन् भन्नु खोज्छ, कमाएकै छन्। तर फेरि समग्रतामा हेर्दा चाहिँ अब ठमेलका साना होटल होइन, चितवनका चाहिँ होटल अथवा चाहिँ पोखराका चाहिँ सबै साना होटल र चाहिँ ठुला होटल एउटै चाहिँ स्टार होटल कमाएका छन्। ठुला होटलहरूमा चहल पहल बढी छ, पर्यटकहरू बढी नै भित्रिरहेछन्, तर सानाहरूमा बल्ल अलिअलि चाहिँ चहल पहल हुँदैछ। त्यसलाई त्यसरी हेर्नु पर्ला, फेरि समग्रतामा चाहिँ नि अब एकदम बढिया छ भन्न पनि सकिने अवस्था छैन। तर के भन्दा हामी होपफुल अवस्थामा चाहिँ पुगेका छौँ, आशावादी चाहिँ नि हामी हुन सकिन्छ। कोभिडको दौरानमा, कोभिडको अवधिमा विस्थापित भएका मजदुरहरू, युनियनहरू, जुन मजदुरहरूको सङ्ख्या छ नि जुन विस्थापित भएको अन्यत्र लागेको, त्यो अवस्था अहिले चाहिँ के छ? अब त्यो मजदुरहरू फर्किने अवस्था हो या के छ? मलाई चाहिँ अब कटौती भइसकेर गइसकेका श्रमिकहरू फर्किएका भन्ने सूचना त मैले कहीँ पनि पाबाट प्राप्त गरेको छैन होइन। जसले रोजीरोटीबाट हात धोएर गए उनीहरू फर्केर आउन सक्ने अवस्था छैन, किन भन्दा थोरै हिजो चाहिँ 200ले काम चलाउँथ्यो भने अहिले 100जनाले नै काम चलाउन सक्ने अवस्था चाहिँ बनिया छ। त्यो सँगसँगै जोडिएको अहिले तपाईँले नै उठाउनुको विषय चाहिँ उठाउनु भएको विषय के भन्दा अहिले अब त्यो हाम्रो उद्योग वाणिज्य महासङ्घसँग सहमति भएर हामीले साई सुरक्षा मा चाहिँ रोजगारदाताले 20% योगदान गर्ने र श्रमिकहरूले 1% योगदान गर्ने भन्ने जुन सम्झौता 67 सालमा गराएको थियौँ, त्यो मुताबिक सायद सुरक्षा ऐन चाहिँ आयो अनि श्रम ऐन पनि आयो, सुधार भएर आयो, अलिकति फ्लेक्जिबल भएर आयो, लचकता अप्नाएर आयो। तर साई सुरक्षा कार्यान्वयनको पाटो चाहिँ फितलो भएको हुनाले यसले चाहिँ मजदुरहरूलाई मर्का परेको अवस्था चाहिँ छ। यसलाई चाहिँ हामीले चाहिँ गम्भीरतापूर्वक लिन जरुरी छ, किन भन्दा अहिले मजदुरहरूले त 10 वर्षदेखि आफ्नो 1% योगदान गरिरहेछन्, कन्टिन्यू गरिरहेछन्। तर इम्प्लोयरहरूले गर्नुपर्ने चाहिँ 10-20% जुन योगदान हो त्यो सबै ठाउँबाट चाहिँ प्राप्त भइरहेको छैन अथवा योगदान भइरहेको छैन, जसले गर्दा स्किमलाई ठिक ढङ्गले अगाडि लिएर जान सकेका छैन र यसमा चाहिँ नि समस्या छ। जस्तो अहिले श्रम ऐन 2074 आइसके पछाडि त्यसमा एउटा लचकता चाहिँ के अपनाइएको थियो भने उद्योगपतिहरू पहिल्यै के भन्दै आउनु भन्दा हामीलाई चाहिँ नि यो कटौती गर्ने कुरा चाहिँ अलिकति फ्लेक्सिबल हुनुपर्छ ट्याउनहरू भन्ने कुरो भइसके पछाडि ठिक छ तपाईँहरू सामाजिक सुरक्षा ग्यारेन्टी गर्नुहोस् हामी लचकता अपनाउन तयार छौँ भनेर हामीले भन्यौँ र हामीले त्यही अनुसारको चाहिँ ऐनमा चाहिँ सहमति जनायौँ। तर अहिले ऐनका चाहिँ नि लचकताको पाटोलाई चाहिँ अलिक कार्यान्वयनमा गर्ने मान्छे कटौतीमा चाहिँ अलिक बढी प्राथमिकता दिने तर साई सुरक्षा कार्यान्वयनको पाटो चाहिँ अलिक फितलो रहेको अवस्था छ। यसलाई चाहिँ दुइटै पक्ष मिलेर हामी चाहिँ यदि चाहिँ सुधारमा गएनौँ भने चाहिँ यो श्रमिकहरूले चाहिँ यसलाई चाहिँ यसले मर्कामा पारिरहने अवस्था चाहिँ छ। होटल सङ्घका उपाध्यक्षज्यू, भर्खर पनि ट्रेड युनियनका नेताले भन्नुभयो नि सामाजिक सुरक्षा कोषको विषय व्यवस्था चाहिँ कार्यान्वयनमा आउन सकेन, 20% रोजगारदाताले जुन योगदान गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन, लागु भएन भन्ने गुनासो छ। हजुर, यसमा अब हाम्रो सङ्घकै कुरा गरौँ। पहिला हाम्रो होटल सङ्घ नेपालले हामीले परिपत्र गरेर हामी यो देशमा व्यवसाय गर्छौँ, यो देशमा हामी काम गर्ने भइसकेपछि देशको ऐन नियम पालना गर्नुपर्ने हाम्रो कर्तव्य हो, त्यो पालना गर्नुपर्छ भनेर हाम्रो परिपत्र छ।
र पहिला हेरिकन अहिले धेरै जना जस्तो उहाँले नै भन्नुभयो हाम्रा अब धेरै ठूला होटलहरू तीन तारे भन्दा माथिका धेरै अधिकांश होटलहरूले चाहिँ त दर्ता भइसक्नु भएको छ सामाजिक सुरक्षा कोषमा हो अहिले अब किनभने सिचुएसन नर्मल पनि त होइन नि हाम्रो सिचुएसन चाहिँ एकदम असामान्य किनभने हाम्रो अब कि भोलि के गर्ने पर्सि के गर्ने भन्ने नै अवस्था छ अहिले हाम्रो आर्थिक आर्जनै नभएको बेलामा अब नियम कानुन पनि नर्मल टाइमको जस्तो हामीले खोजेर पाउन सकिन्छ त भन्ने पनि प्रश्न हो होइन हाम्रो आम्दानी नै छैन अब 20% त के अब 2% पनि कहाँबाट ल्याउने भन्ने कति मान्छेले होला आज अब म तपाईँलाई उदाहरण दिन सक्छु अब हामीले ब्याङ्कको सामा ब्याज दिन सकिरहेको छैनौँ 2.5-2 वर्षदेखि आम्दानी छैन कसरी दिने त्यसमा सरकारले अब बजेटले हाम्रो मौद्रिक नीतिले चाहिँ केही राहत दिएको थियो तिर्न सकिने तिर्ने न तिनीहरूलाई पेनल्टीको प्रावधानहरू थिएन अब गएको आर्थिक वर्षदेखि त यो त्यो पनि हटाइसकेको छ अहिले अब हामीसँग तथ्याङ्क छ झन् 20% साना मजाउला होटलहरू पलायन भइसकेका छन् बन्द भइसकेका छन् अगाडि बढ्न सक्ने स्थिति नभएर जो मान्छे आज चलिरहेछन् भोलि के होला भन्ने आशामा गइरहेछन् हामीले के एउटा बुझ्न हामीले प्रष्ट रूपमा के हेर्नु हेरिरहेछौँ भने अब हामीसँग काम गर्ने हाम्रा कामदार कर्मचारी हाम्रा गहना हुन् हाम्रो एसेट हुन् हामी व्यवसायीहरू र उहाँ हामी दुईजना मिलेर अगाडि बढ्यो भने रथ अगाडि बढ्यो अब ट्रेड युनियनले अथवा आफ्नो कामदार कर्मचारीले आफ्नो मात्रै 25% गर्ने अनि हामी व्यवसायीले आफ्नो मात्रै कुरा गर्ने त कहिले पनि मिल्दैन अब त्यो अवस्थाबाट हामी गुज्रिनै पर्ने कुरा हो अब अहिले दुवै पक्षलाई मिल्ने किसिमले हामी अगाडि बढ्नै पर्छ है उहाँले पनि भन्नुभयो हामी त्यसरी नै एउटा उच्च स्तरीय एउटा टास्क फोर्स हामीसँग छ केही समस्या आउँदाखेरि त्यहाँ छलफल गरेर अगाडि बढेको अवस्था हो अब 2020-2021 जब हाम्रो कोभिडको महामारी थियो हामीसँग अब लकडाउन थियो नि देशमा त लकडाउन थियो अब पर्यटकहरू आउने कुरो भएन हामीसँग केही आम्दानी नि थिएन हाम्रो कामदार कर्मचारी र हाम्रो सम्बन्ध नटुटोस् भनेर हामीले एउटा ठुलो अमाउन्ट दिन सकिएन होला तर एउटा अमाउन्ट चाहिँ नि काममा नआउनेहरूलाई पनि हामीले घर घरमा पठाएको छौँ उहाँको खातामा राखेका छौँ त्यो चाहिँ हाम्रो एसिया पेसिफिकमा एउटा राम्रो प्र्याक्टिस भनेर कतिवटा अन्तर्राष्ट्रिय संस्थामा त्यसको उल्लेख भएको मलाई थाहा छ भनेको यस्तो कुराहरू त हामीले गऱ्यो भने त्यो हामीले भएर दिया त होइन नि किन हामीसँग यत्रो वर्षौँ काम गरेको हाम्रो कामदार कर्मचारीको पनि परिवार पाल्नु पऱ्यो नि अब हाम्रो पनि गाह्रो अप्ठ्यारो छ उहाँहरूको पनि छ त्यसरी हामी अगाडि बढ्या हौँ अब 2022 आइसकेपछि त सिचुएसन अलि इम्प्रुभ भयो हुनाले अगाडि बढ्न सकिने अवस्था छ हामी दुवै पक्ष अगाडि बढेको खण्डमा अब मुख्य कुरा के भने हाम्रो व्यापार हुनु पऱ्यो व्यापार भयो भने त सबैजना सबैले केही न केही पाइहाल्छ देशले पाउँछ उद्योगले पाउँछ कामदार कर्मचारी सबैले पाउँछन् नि यो रूपमा हामीले अगाडि बढेको खण्डमा हाम्रो धेरै नै इम्प्रुभमेन्ट हामी जस्तो उहाँको भनाइ चाहिँ अब फेरि चलायमान भइसकेको छ अवस्था पुरानै अवस्थामा फर्किँदैछ यो पर्यटन उद्योग होटेल क्षेत्र भनेदेखि श्रमिक मजदुरका समस्या समाधान गर्नुपर्छ भन्ने तथ्याङ्क हेरौँ न हामीले अब हरेक प्रतिष्ठानहरूमा हरेक होटलहरूमा हाम्रो युनियनका साथीहरू हुनुहुन्छ हामी एकदम खुलेर नै छलफल गरे हुन्छौँ उहाँहरूलाई डे टु डे कति आम्दानी भएको छ सबै थाहा हुन्छ नि अब हामीले हाम्रो आम्दानीको 10% सर्भिस चार्ज हामी छुट्याउने गरेका छौँ त्यो मानेमा उहाँहरूसँग सबै थाहा हुन्छ अब आम्दानी भएर दिया भएर नदिया भन्ने कुराहरू त उहाँहरूले हेरिहाल्नुहुन्छ नि त्यो त अहिले मैले भनिरहेको छु नि हाम्रो सुनिको स्थितिबाट आजको दिनमा हामी 25% अकुपेन्सीमा आछौँ हाम्रै जबकि हाम्रो अब आज हेर्नुहोस् हामीलाई कमसेकम 38-40% अकुपेन्सी नभइकन हामी ब्रेक इभिनमा हुँदैन हाम्रो खर्च उठ्दैन आज 25% त राम्रो हो आउँदा दिनहरूमा योभन्दा बढ्छ भन्ने हामीलाई अनुमान छ हाम्रोसँग त्यो क्षमता छ हामीले त्यो अनुसार काम गरिरहेछौँ अब अगाडि एक अर्काले साथ सहयोग गरेर अगाडि बढेको खण्डमा हाम्रो पूर्ववत अवस्थामा आउँछौँ आजको के स्थिति छ भने अब केही भारतीयहरू हुनुहुन्छ र अब आन्तरिक पर्यटक हो र चिनिया पर्यटकहरू आजको दिनसम्म चिनबाट बाहिर आउनु निस्किएको अवस्था छैन चिनिया सरकारले बाहिर आउन दिएको छैन हाम्रो नेपाल र चिनको अब जुन रिलेसन छ नि त्यो प्रयासहरू भइरहेछ केही मात्रामा चिनिया पर्यटकहरू आउन थाल्यो भने त हामीलाई निकै सहज हुन्छ पहिलाकै अवस्थामा आउन हामीलाई धेरै सहज हुन्छ यसरी हामी अगाडि बढिरहेछौँ अहिले कुरा भनेको हाम्रो व्यापार व्यवसाय बढाउने हो त्यसमा हामी सबैको साथ सहयोग चाहिन्छ सरकारको चाहिन्छ हाम्रो कामदार कर्मचारीको ट्रेड युनियनको सबैको चाहिन्छ त्यसरी नै अगाडि बढिरहेछौँ जस्तो अहिले समस्या के छ यसको मिलनबिन्दु के हुनसक्छ कि जस्तो भनौँ न होटलको बिजनेस अझै पनि हुन सकिरहेको छैन 25% मात्रै माथि उक्लिएको छ होइन जब भने 38-40% हाराहारीमा बिजनेस बढिसकेपछि ब्रेक इभन चाहिन्छ अनि हामी पुरानै अवस्थामा जान सक्छौँ
भन्नुभएको छ नि यो जस्तो अब यसको मिलन बिन्दु के छ तपाईहरुको समस्याहरु के छ बुदागत रूपमा राख्नुहोस् म होटलसँग पनि वरिष्ठ बाधक छ हुनुहुन्छ पर्यटन क्षेत्रलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ हैन समस्याहरु ट्रेड युनियनको र कोभिड अगाडीका समस्या र सामाजिक सुरक्षा कोषको देखि लिएर अब उहाँले पनि भन्नुभयो यो सर्भिस चार्जको कुराहरु पनि छ लगायतका समस्याहरुमा बुदागत रूपमा कसरी समाधान गर्न सकिन्छ अब मैले अघि नै भने हामीले कानून ल्यायौ 2074 सालमा सामाजिक सुरक्षा लागू गर्ने र श्रम इन्जिनियरिङ अनि त्यो लागू भएको छैन त्यही त सामाजिक सुरक्षाको चाहिँ स्किमै ठिक ढङ्गले चाहिँ सुरु हुन सकेन किनभने योगदानै भएन नि जहाँ योगदान गरे पनि योगदानको रकम नभए पछाडि पैसा नभए पछाडि त कुनै पनि स्किम अगाडि बढ्दैन त्यसकारण सूचीकृत चाहिँ नि प्रतिष्ठानहरू भए होइन मधुरहरू सूचीकृत गरियो तर चाहिँ नि तोकिएको योगदान नभइसके पछाडि त स्किम चल्न सक्दैन हुन सकिराखेन सामाजिक सुरक्षा कोषमा होइन त्यसमा त अब अध्ययनको विषय भयो होइन कति कहाँ भएन भन्ने कुराहरू देशको नियम कानुन छ देशको नियम कानुन पालना नगरिकन त को अगाडि बढ्न सक्छ भन्नुहोस् न बढ्न सक्दैन होटलसँग कसरी अध्ययन गरिरहेको छ विषयलाई त्यो हामीसँग अध्ययन छ त्यो अब हामी अब आपसी हामी मैले भने नि एउटा उच्च स्तरीय टास्क फोर्स छ त्यसमा यो अध्ययन भइरहेको हुन्छ सूचीकृत नै थिएन पहिला त यो के भन्ने कुरा प्रष्ट रूपमा थिएन जसरी हाम्रो सञ्चय कोषले अथवा नागरिक लगानी कोषमा जसरी पैसा जम्मा हुन्थ्यो हामीलाई चाहिएको बेलामा हाम्रा कामदार कर्मचारीले चाहिएको बेलामा हामी ऋण सापट लिन सक्थ्यौँ अब अहिले यो सामाजिक सुरक्षा कोषमा त्यो हो होइन 60 वर्ष रिटायर भएपछि मात्रै पाउने हो त्यो कुराहरू अन्युअल थियो पहिला अब त्यसमा सरकारले पनि यो लकडाउन भएको अवधिमा कतिवटा योगदान पनि सरकारले पनि राखिदिएको छ अब कुराहरू बुझिएको छ यो क्रमिक रूपमा मैले देखाएको चाहिँ इन्करेजिङ छ उत्साहप्रद रूपमा अगाडि बढिरहेको छ हो अब सबै 100% नहोला तर पहिलाको अवस्थामा निकै सुधार उन्मुख छ त्यसमा हामी पनि लागिपरेका छौँ अब हाम्रो ट्रेड युनियनका साथीहरू पनि हामी संयुक्त रूपमा लागिरहेछौँ अब जहाँ जसको जहाँ आम्दानी छ गर्नुपर्ने कुरा त गर्नु पऱ्यो नि यो देशमा हामी काम गर्छौँ त देशको नियम कानुन त पालना गर्नै पर्छ भन्ने त्यसमा त दुई मतै हुन सक्दैन नि त्यो विषयमा होटल सङ्घ पनि आफ्नो तयारी अवस्थामा एकदम अब मैले भनिहालेँ ठुला उद्योगहरूले गरिसकेका छन् अझ पनि साना उद्योगहरू जसले अब आफ्नो रोजीरोटी व्यवसाय नै कसरी टिकाउने भन्ने अवस्थाका होट अझ पनि धेरै छन् मैले भने 20% त बन्दै भइसकेका छन् अब बन्द भइसकेको के हो अब कसरी अगाडि आउने भन्ने कुराहरू अब एभरेजमा हेर्दाखेरि ठुला होटल चल्या होला नि साना होटल त चल्या छैनन् अब काम हामीसँग चाहिनेभन्दा बढी होटल छ नि त अहिले हाम्रो आजको दिनमा हामी 50 लाख पर्यटकले सेवा दिन सक्छौँ नेपाली होटल उद्योगले तर हामी कहाँ आउँछ कति भन्नुहोस् न 2019 सालमा सबभन्दा बढी रेकर्ड आएको भने 12 लाख हो नि होइन त्यो अवस्था हो नि त अहिले अब नमिलिया कुराहरू छ मिलाउँदै जानुपर्छ समस्या त हुन्छ नि कि हरेक काम गर्दाखेरि म यो विषयमा आउँछु दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ आज हामी कोभिडको महामारीपछि नेपालको पर्यटन क्षेत्र चलायमान बन्दैछ र यो क्षेत्रका समस्याहरू के छन् भन्ने विषयमा हामीसँग होटल एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह र एकीकृत ट्रेड युनियन महासङ्घका अध्यक्ष विष्णु लम्साल हुनुहुन्छ हामीसँगै रहनुहोला पालो भएको छ ब्रेकको इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द हामी आजको इस्यु अफ द डेमा कोभिडको महामारीपछि थला परेको पर्यटन उद्योग होटल उद्योगको बारेमा कुराकानी गरिरहेका छौँ यस उद्योगसँग जोडिएका समस्याहरू सामाजिक सुरक्षा कोष सर्भिस चार्ज लगायतका विषय पनि हामीले उठाइरहेका छौँ हामीसँग स्टुडियोमा होटल एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह र एकीकृत ट्रेड युनियन महासङ्घका अध्यक्ष विष्णु लम्साल हुनुहुन्छ यहाँलाई फेरि स्वागत छ सामाजिक सुरक्षा कोषको रकम कानुनमा आउन सकेन भन्ने एउटा कुरा भयो सर्भिस चार्ज जुन होटलमा उठाइन्छ 10% त्यो चाहिँ एउटा भनौँ मजदुर श्रमिकहरूले पाउँदैनन् अथवा कुनै त्यसको लक्ष्यसम्ममा पुग्दैन उपभोक्ताबाट त लिन्छ क्लाइन्टबाट तर लक्षित वर्गमा पुग्दैन भन्ने कुराहरू छ के समस्या छन् बुदागत रूपमा राख्नु छ एउटा अघि नै पटक पटक चाहिँ दोहोऱ्याउने जस्तै हुन्छ सामाजिक सुरक्षा कोष चाहिँ जति योगदान हुनुपर्ने त्यति रूपमा त्यो मात्रामा योगदान हुन नसके अथवा सबै ठाउँबाट अथवा कुन कुन होटलहरूमा त्यो चाहिँ सेवा सुरु भयो त सामाजिक सुरक्षा कोषको जुन कानुनमा कहाँ कहाँ आउन सक्यो काठमाडौँ बाहिरका होटलहरू अहिले त देशभरि विभिन्न ठाउँमा पर्यटकीय क्षेत्रहरू पनि छन् साना ठुला मजौला यस्तो छ ठुला होटलहरूले चाहिँ योगदान गर्न थाल्नुभयो होइन त्यहाँ चाहिँ नि अब बिस्तारै स्किम पनि लागू हुँदै जान्छ त्यसबाट चाहिँ बेनिफिट पाउँदै जान्छन् श्रमिकहरूले अनि ठुला तर ठुला होटल भने सीमित छन् हाम्रो देशमा केही तारे होटलहरू र केही होटलहरू सुरु भयो ठुला स्टार त्यो 3 स्टार 4 स्टार 5 स्टार होइन ती होटलहरूका चाहिँ रोजगारदाताहरूले योगदान गर्न थाल्नुभयो त्यहाँ चाहिँ त्यो स्किम पनि बिस्तारै लागू हुँदै जाला
तर चाहिँ नि ठूला होटल त सीमित छन् हामी कहाँ अहिले मजौला पनि धेरै छन् नि मजौला धेरै छन् साना पनि धेरै छन् साना पनि धेरै छन् ती ठाउँबाट चाहिँ योगदान हुन सकेको छैन जब योगदानै हुन सकेको छैन त्यसबाट बेनिफिट पाउने कुरो भएन एउटा यो चाहिँ नि मैले भने यो कार्यान्वयनको समस्या यो चाहिँ इम्प्लोयरलाई मात्र साना मजौला होटल छन् रेस्टुरेन्टहरू छन् त्यही त इम्प्लोयरलाई मात्र दोष दिने कुरो भएन समग्र चाहिँ राज्य नै यसमा चाहिँ नि पनि दोषी छ एउटा कुरो सबै पक्ष गम्भीर हुनुपर्छ भन्ने पहिलो कुरो हो तपाईँले यो विषयसँग यो विषयमा हानसँग वार्ता सम्झौता के गर्नुभएको छ होटल एसोसिएसन नेपालसँग अब हाम्रो एफिलिएट्स चाहिँ नि छन् युनियनहरू होइन त्यसमा हामी प्रत्यक्ष त जोडिँदैनौँ हाम्रो एफिलिएट्सहरूले कुराकानी गरिरहनु भए होला भन्ने मलाई लाग्छ मैले सूचना प्राप्त गरेअनुसार त्यो विनायक सरले नै भन्नु होला जस्तो चितवनमा होइन पोखरा नगरकोट होइन विभिन्न ठाउँहरू छन् ठमेल भयो यसमा क्लियर गरौँ सरहरू चाहिँ नि अब राष्ट्रिय हुनुभयो सङ्गठन हुनुभयो होइन उहाँहरूको पनि विभिन्न विधा छ नि जस्तो होटेल कसिनो रेस्टुरेन्टको छुट्टै विधा हुन्छ उहाँहरूको र हाम्रो ह्यान्डको चाहिँ नि एउटा उच्च स्तरीय टास्क फोर्स छ अब कुनै पनि समस्या आयो जस्तो अब हाम्रो सामाजिक सुरक्षा कोषकै कुराहरू आयो कार्यान्वयन भएन भन्ने कुराहरू आयो अब समस्याहरू आयो भने त्यो कुराहरू हाम्रो त्यो उच्च स्तरीय टास्क फोर्समा आउँछ हामी छलफल गर्छौँ दुवै पक्ष बसेर छलफल गर्छौँ कुन होटेल के हो समस्या सबै कुरा बुझेर त्यसको यथाशक्ति चाँडो चाहिँ त्यो निर्कुल हुन्छ अब एउटा कुरा के छ भने अहिले सरले भनिहाल्नुभयो ठुला होटेलहरूमा समस्या छैन म मजौला होटल हो मेरो मैले पनि दर्ता गरिसकेको छु देशको नियम कानुन अनुसार दर्ता गर्नुपर्छ त्यसले लङ टर्ममा सर्ट टर्ममा अलिक के खर्च होला तर लङ टर्ममा त्यो व्यवसायहरूलाई पनि फाइदा छ किनभने त्यो भइसकेपछि भोलि अब कुनै एक्सिडेन्ट होला बिरामी होला अस्पतालको केसहरू होला त्यसमा जम्मै सामाजिक सुरक्षा कोषले नै बिहोर दिने हुन्छ उसको अब ग्रेच्युटीको कुराहरू होला त्यो एकदम लङ टर्ममा फाइदा हुने कुरा हो किन कति बाह्य देशमा एकदम सफल रूपमा चलिसकेको कुरा हो अब अहिले कार्यान्वयनको कुराहरू कार्यान्वयनमा चाहिँ कति कुराहरू यसको के हो त मूलभूत यसको अन्तर्निहित उद्देश्य के हो सिद्धान्त के हो भन्ने कुरा अझ पनि प्रष्ट रूपमा धेरै ठाउँमा बुझिएको छैन काठमाडौँमा त बुझ्या होला मफसलमा पनि यो कुराहरू बुझाउन आवश्यक छ र यसमा के भने मैले अहिले उठाइहालेँ जस्तो पहिला चाहिँ सञ्चय कोष अथवा नागरिक लगानी कोषमा जसले जो त्यहाँ पैसा जम्मा गरेका हुन्थ्यो उहाँहरूलाई आवश्यक परेको बेलामा बिरामी हुँदाखेरि अब घर खर्चको लागि त्यहाँबाट ऋण सापट पाइन्थ्यो यसबाट पाइन्छ कि पाइँदैन रिटायर भएपछि मात्रै पाइने भन्ने कुराहरू अझ पनि प्रष्ट रूपमा छैन त्यो त सरकारको निकायबाट बुझाउनु पऱ्यो हाम्रो आफ्नो किसिमले बुझाइरहेछौँ पहिला हेरिकन धेरै राम्रो इम्प्रुभमेन्ट छ भने मैले भने यसमा यो सूचीकरण गर्ने धेरै छ कति ठाउँमा साना प्रतिष्ठानहरूका कामदार कर्मचारीहरू आफै पनि दर्ता हुन चाहनुहुन्न उहाँहरू अहिले हामीलाई हामी त्यहाँ नजाने भन्नुहुन्छ यो कुरा त बुझाउनु पऱ्यो नि अब जब देशको नियम कानुन आइसकेपछि त गर्नुपर्छ यसमा प्रगति छ यो समयको मात्रै कुरा हो अब समय केही समयपछि यसमा चाहिँ राम्रो प्रगति हुन्छ किन अहिले कोभिडको अवस्था पनि भयो मान्छेसँग अब व्यापार पनि छैन गाह्रो अप्ठ्यारो पनि छ यो अवस्था हो यो अवस्थाबाट बिस्तारै तन्त्रिँदै गएपछि यसमा पक्कै पनि यसमा राम्रो प्रगति हुन्छ भन्ने मैले चाहिँ बुझेको छु समस्याको समाधान के छ जस्तो तपाईँले अघि पनि उठाउनु खोज्दै हुनुहुन्थ्यो सर्भिस चार्ज पनि लक्षित वर्गमा पुगिरहेको छ हजुर म यसमा आउँछु अहिले दुई तिनवटा समस्या सामी सुरक्षा कार्यान्वयनको समस्या त्यो हुन सकिरहेको छैन छैन सर्भिस चार्ज कार्यान्वयनको समस्या सर्भिस चार्जको चाहिँ के छ समस्या सर्भिस चार्ज अब यो पनि उयो ठुला होटलहरूमा राम्रोसित कार्यान्वयन भइरहेछ त्यो पाइप पनि रहनु भएको छ श्रमिकहरूले तोकिएको चाहिँ रोजगारदाताले पनि पाउनु भएको छ श्रमिकले पनि पाउनु भएको छ साना ठाउँहरू कतिपय ठाउँमा चाहिँ र विशेष गरी मफसलमा यी कुराहरू चाहिँ अहिले पनि राम्रोसित लागू भएको अवस्था छैन र सम्बन्धित श्रमिकहरूले पाएको छैनन् यसलाई अब मेरो विचारमा ह्यान्ड र चाहिँ त्योसित सम्बन्धित ट्रेनहरू बसेर नै यसलाई कार्यान्वयनमा जान जरुरी छ र कहाँ कहाँ भएको छैन अनुगमन गर्ने एउटा टोली खटाएर चाहिँ नि कार्यान्वयन नभएको ठाउँ कार्यान्वयन गराउने काममा चाहिँ जानुपर्छ उहाँहरू भन्ने मलाई लाग्छ किन भन्दा यो सर्भिस चार्जमा लामो समयसम्म मैले पनि चाहिँ अब यो प्राप्तिको लागि लडाइँ लड्या अलि बढी योगदान गरे हुनाले मेरो पनि अलिक कन्सर्नको विषय भए हुनाले यो लक्षित वर्गले पाउनु भन्ने मेरो पनि चाहना भए हुनाले यसलाई कार्यान्वयन भने दुइटै पक्षले ध्यान दिँदा दुइटै पक्षलाई लाभ हुन्छ भन्ने कुरो म राख्न चाहन्छु यो कार्यान्वयन कुरो सामी सुरक्षा कार्यान्वयन कुरो यो चाहिँ सामी सुरक्षा कोष सरकार र चाहिँ ट्रेन र चाहिँ रोजगारदाता सबै चाहिँ जिम्मेवार हुनु प जरुरी छ यसलाई कार्यान्वयनमा लिएर जान जरुरी छ तेस्रो कुरो अहिले सबै यो जति पनि अस्तव्यस्तताहरू छन् नयाँ श्रम ऐन आइसके पछाडि यो हामीले श्रम ऐन 2074 एउटा कुरा उल्लेख गरेका छौँ हामी श्रम निरीक्षण प्रणाली लागू गर्छौँ भनेर ऐनमा लेखेका छौँ त्यो श्रम निरीक्षण प्रणाली भने चाहिँ के भन्दा कोही पनि श्रमिका र चाहिँ रोजगारदाता र श्रमिकका बिचमा समस्याहरू आयो भने तत्काल त्यसले गएर छानबिन गरेर चाहिँ समाधान गर्नको लागि त्यो मेकानिजमको परिकल्पना गरियो र ऐनमा चाहिँ राखियो तर ऐनमा राख्ने बित्तिकै ऐन आफै त चल्दैन
ऐना आफै त अटोमेटिक कार्यान्वयन हुँदैन, त्यसलाई संरचना चाहियो नि। श्रम निरीक्षण प्रणालीका लागि पहिला श्रम निरीक्षण प्रणालीका लागि श्रम निरीक्षक चाहियो, त्यसका लागि आवश्यक चाहिँ कार्यालय चाहियो। यदि चाहिँ नयाँ कार्यालय बनाउन सकिँदैन भने श्रम कार्यालयमै एउटा टेबल राखेर श्रम निरीक्षक राखेर चाहिँ नि तिनलाई चाहिँ नि तत्काल चाहिँ समस्या भएको ठाउँमा चाहिँ एक्सनमा जाने चाहिँ काम गर्न पर्यो। त्यो गरिएन भने जतिसुकै कराए पनि 25 वर्ष जुन हामीले समस्या भोग्यौँ त्यही समस्यामा चाहिँ फेरि पनि हामी रुममा लिने चाहिँ खतरा छ। त्यसले गर्दा श्रम निरीक्षण प्रणालीले ठिक ढङ्गले कार्यान्वयन गर्दा पनि अहिले हामीले चाहिँ यहाँ चर्चा गरेका धेरै समस्या समाधानमा यसले मद्दत पुर्याउँछ, तर अहिले चाहिँ त्यो कुरा चाहिँ ध्यान राज्यको पनि जान सकेका छैन, हामीले घचघच्याउँदा पनि त्यसको चाहिँ राम्रोसँग सुनवाई भएको अवस्था छैन। किन भन्दा अहिले श्रम कार्यालयमा कारखाना निरीक्षक छन्, गएर चाहिँ कम्पनीमा जान्छन्, बोइलर चेक गर्छन्, अनि निश्चित चाहिँ लेनदेन गर्छन्, छोडेर चाहिँ हिँड दिन्छन्। त्यसबाट चाहिँ कुनै समस्या समाधान हुँदैन। हामीलाई श्रम निरीक्षण, श्रम ऐन कानुन कार्यान्वयन भएको नभएको, सम्झौताहरू कार्यान्वयन भएको नभएको, होइन सामूहिक चाहिँ मागदाबी सम्झौता चाहिँ कार्यान्वयन भएको नभएको, त्यो निरीक्षण गर्ने कुरो हामीलाई चाहिएको छ। त्यो निरीक्षण गर्ने मेकानिजम चाहियो र त्यो चाहिँ नि मेन पावर चाहियो। त्यसको व्यवस्था चाहिँ नगरिकन यी हाम्रा चाहिँ पुराना समस्या र नयाँ समस्या कुनै पनि समाधान गर्न सक्दैनौँ। त्यसैले गर्दा यसको समाधानको उपाय भने तिनटै पक्ष जिम्मेवार भएर यी तोकिएका चाहिँ ऐनमा तोकिएका चाहिँ संरचनाहरू निर्माण गर्छ, एकै ठाउँमा आउन आवश्यक छ। यहाँहरू यो युनिट भनौँ मजदुर युनियन पनि होइन अथवा व्यवस्थापक लगानीकर्ताहरू पनि सञ्चालकहरू पनि के छन् त समस्याहरू तपाईँहरूले झेलिरहेको भोगिरहेको समस्या, यी समस्या समाधान गर्न राज्यले अथवा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूले र मजदुर युनियनको सहयोग के हुनुपर्छ? अब विष्णु सरले जुन कुरा उठाउनु भयो, अब त्यो नियम कानुन सबै छ, नियम कानुनको पालना भयो कि भएन भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि। अब यहाँ के हुन्छ भने अब वर्षौँसम्म त्यो नियमको पालना परिपालना भएर आउँदैन, अब जुन बेलामा आवश्यकता पऱ्यो त्यो नियम के भयो कसो भन्नु जब खोजिने त्यही हुन्छ, अनि त्यो सम्पूर्ण दोष व्यवसायलाई खनाइन्छ। किनभने आज हेर्नुहोस् पछिल्ला दिनहरूमा अहिले जुन काठमाडौँमा जुन अब तोडफोडका कामहरू भइरहेछ, जस्तो अब योभन्दा अगाडि कतिवटा यो दरबारका कुराहरू गौशालाका कुराहरूमा कति कुराहरूमा एग्रिमेन्ट भयो, त्यो अब त्यो व्यवसायी त्यसमा पीडित भयो भने महानगरपालिकाले गरेको तोडफोडलाई भन्नु खोज्नुभयो होइन। अब त्यो नियम त्यो त जब त्यो इलिगल रूपमा बनेको थियो भने त कर्मचारी त थियो नि, त्यो बेला नगरपालिकाले त काम गरे कि हो नि, त्यसमा महानगरपालिकाले के हेऱ्यो त, कर्मचारीहरू थिए नि त्यहाँ त, कर्मचारीले के गर्नुभयो त, त्यो त जब इलिगल बनाएको छ त्यही बेला रोक्नु पर्थ्यो नि त। बनेर यत्रो वर्ष भइसकेपछि तोडफोड गर्नु अब नियम सम्मत हुनैपर्छ, त्यो त्यसमा दुई मात्रै छैन, तर त्यसमा व्यवसायी मात्रै दोषी हो त भने त्यसमा त त्यहाँ कामदार कर्मचारी त्यहाँ नगरपालिकामा काम गर्ने कर्मचारीहरू अधिकारीहरू पनि हुनुहुन्छ नि, उहाँहरूको सही गरे हुन्छ के गरे हुन्छ, यत्रो वर्ष किन चुप लगाएर बसिरहेको त, व्यवसायलाई मात्रै अहिले दोष देखाउने परिपाटी भने त यो त्यसले अब कतिसम्म न्यायसङ्गत हो त्यो त्यो पनि एउटा इस्यु हो होइन। त्यसको मतलब महानगरपालिकाले अहिले काम गरेको शैलीलाई त्यसलाई व्यवस्थित गर्नु पर्यो, नियम कानुन अनुसार हामी पालना गर्नुपर्छ, सबैले गर्नुपर्छ, त्यसमा दुई मात्रै छैन, तर यत्रो वर्षौँ वर्ष चाहिँ त्यो इलिगल संरचना बनेको टुलटुल हेरेर बसिरहेको छ नि त, त्यहाँ पनि कर्मचारी तन्त्र छ, त्यहाँ पनि सिस्टम थियो नि, एडमिनिस्ट्रेसन छ, प्रशासन छ, उहाँहरूले के हेर्नुभयो त, अनि उहाँहरूले के पनि हुँदैन त, त्यो बेलाको गर्ने कर्मचारीहरूले केही कारणले गरिदिनु भयो गर्नु भएन होला, आँखा चिम्लिनु भयो होला, अनि उहाँहरूले मेयर बालन साहप्रति यहाँहरूको ध्यान आकर्षण गराउनु भयो त, अनि यो कुरा त हामीले राखेकै छौँ नि, राखेका छौँ। योभन्दा यो धेरै कुराहरू यसमा जति कति ठाउँमा ट्याक्स तिरे हुँदैन होइन, अब जस्तो क्यासिनोहरूलाई ट्याक्स अब मनोरञ्जन करतिर भनेर आयो, मनोरञ्जन कर 10 वर्ष 12 वर्ष नतिरिया छ भने किन नतिर्या त, हरेक वर्ष तिर्नुपर्ने हाम्रो त्यो लिगल सिस्टम छ, नियम कानुन छ, त अब कर्मचारीले किन नउठाए त, उठाएको छैन, अब त्यहाँ के हो कसो हो त उहाँहरूले जानुहुन्न होइन, तर अब एकैचोटि आएर व्यवसायलाई मात्रै दोषी देखाइन्छ कि त, चाहिँ त्यो चाहिँ त्यो परिवारले पनि हेर्नुपर्ने अवस्था छ। अब अहिले हाम्रो तपाईँ तरलता सङ्कटको बारेमा केही बोल्न खोज्नुभयो, तरलतामा मैले अहिले पनि कुरा उठाएँ, अहिले के छ भने अब हाम्रो 2.5 वर्षदेखि हाम्रो आम्दानी नभए हुनाले हामीले लिएको सामा ब्याजको चाहिँ हामीले भुक्तानी समयमा गर्न सकिरहेको छैन, हामीलाई यो सरकारले मौद्रिक नीतिले अब बजेटले आर्थिक नीतिले हामीलाई केही छुट पनि दिएको थियो, राहत दिएको थियो, नतिर्नेले चाहिँ त्यसमा पेनल्टी लाग्ने थिएन, अब अहिले असारदेखि चाहिँ त्यो पेनल्टीको कुराहरू सबै हटिसकेको छ। हामीलाई चाहिँ अहिले ब्याङ्कहरूको धेरै ठुलो प्रेसर छ, काठमाडौँभन्दा पनि मफस्वलमा चाहिँ निकै ठुलो प्रेसर छ कि त्यो पैसा तुरुन्त तिर्न आऊ, किन हामीले एग्रिमेन्ट त गरे आउँछौँ, ब्याङ्क पनि एउटा व्यावसायिक प्रतिष्ठानै हो, ब्याङ्कले पनि आफ्नो कुरा त गर्नु पऱ्यो, त्यहाँ पनि जनताको पैसा हो। हाम्रो भनाइ के भने जनताको पैसा भएको ब्याङ्कबाट जुन हामीले लोनहरू लिएको छौँ त्यसको जिम्मेवारी हामी हौँ,
अब अहिले आजको भोलि तिर्न सक्दैनौँ तर हामीले केही मोहलत दियौँ भने त हामी तिरिहाल्छौँ त्यो हाम्रो ग्यारेन्टी हो तर जसरी हामीलाई प्रेसर भइरहेछ अहिलेको अवस्था भनेको हाम्रो व्यापार बढाउने हो व्यवसाय सम्भावना राम्रो पनि देखेर आज इन्क्वायरीहरू छ हामीले अलिकति पाँच छ महिना काम गरेर वर्ष दिन काम गर्नु पायो भने त हाम्रो आम्दानी त बढ्छ नि हाम्रो अनि ब्याङ्कको पैसा पनि हामी तिर्न सक्छौँ अहिलेको अहिले नै तातै खाउँ जल्दी मरौँ भन्ने कुराहरूले गाह्रो छ अहिले त्यसले गर्दाखेरि अगाडिका दिनहरूमा चाहिँ हामीले केही मोहलत पाऊँ भन्ने हाम्रो सरकारसँग ब्याङ्कहरूसँग हाम्रो अनुरोध हो त्यसमा सुनवाई चाहिँ गर्न सकेको खण्डमा हामी टिक्थ्यौँ अहिले त टिक्नु पऱ्यो व्यवसाय टिकेन अगाडि बढ्छ व्यवसाय टिक्नलाई नै गाह्रो छ अहिले पर्यटन क्षेत्रसँग धेरै झेलिएका समस्याहरू तपाईँलाई आगामी कार्यक्रममा हामी कुराकानी गर्नेछौँ तपाईँलाई अन्तिममा छोटकरीमा के भन्न चाहनुहुन्छ हामी बिदा माग्ने बेला होइन अब मैले अघि नै भने जति पनि पर्यटन क्षेत्रमा अथवा चाहिँ समग्र जाने क्षेत्रमा चाहिँ देखेका समस्या छन् ती समस्या समाधान गर्न टेउनले मात्रै चाहिँ पहल गरेर पनि हुँदैन रोजगारदाता पनि त्यसमा चाहिँ त्यत्तिकै जिम्मेवार हुनुपर्छ राज्य पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ सबै पक्ष जिम्मेवार बनियो भने यो क्षेत्रको सुधार गर्न सकिन्छ यो क्षेत्रको सुधार हो भने राज्यको पनि आम्दानी बढ्छ रोजगारदाताको पनि आम्दानी बढ्छ मजदुरको पनि आम्दानी बढ्छ समग्र क्षेत्रलाई चाहिँ यसले उत्थानका लागि मद्दत गर्छ सामाजिक सुरक्षा कोष कार्यान्वयनमा आओस् होइन सर्भिस चार्ज एउटा व्यवस्थित लक्षित वर्गमा पुगोस् त्योसँग जोडिएका अन्य कानुन श्रमिक मजदुरका मुद्दाहरूलाई सम्बोधन गर्न रोजगारदाता जिम्मेवार हुनु पऱ्यो भन्ने कुरा छ राज्य पनि जिम्मेवार हुनु पऱ्यो भन्ने कुरा छ तपाईँहरूको यी समस्याहरू हामी आगामी कार्यक्रममा उठाउने प्रयास गर्नेछौँ आज भने तपाईँहरूको महत्त्वपूर्ण समय विचार राख्नुभयो हाम्रो समय अभावको कारणले अझ विस्तृत रूपमा आज छलफल गर्न अन्य कार्यक्रमहरूमा यहाँहरूको समयको लागि दुवैजना धन्यवाद हस् धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द आजको नियमित प्रस्तुति इस्यु अफ द डेमा हामीले कोभिडको महामारीपछि नेपालको पर्यटन उद्योग विशेष गरेर होटल क्षेत्रमा देखिएका समस्या अवसर र चुनौती र श्रमिक मजदुरसँग जोडिएका समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ हामीसँग होटल एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह एकीकृत ट्रेड युनियन महासङ्घका अध्यक्ष विष्णु लम्साल उहाँहरू दुवैको समय र विचारको लागि धन्यवाद दिँदै नियमित कार्यक्रम इस्यु अफ द डेको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार